Previous video ma हामीले structure ma size of structure and how to access structure member भन्ने कुरा हेर्यौं जुन भेरिएबल को मेम्बरहरु one by one हामी कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा हामीले स्ट्रक्चर को प्रोग्राम पनि गरेर हेर्यौं देन हामीसँग छ अब नेक्स्ट टपिक एरे अफ स्ट्रक्चर भनेर छ अब एरे भनेको के हो हामीलाई थाहा छ एरेले के गर्छ होमोजिनियस डाटा टाइपहरुलाई चाहिँ हामीले एकदम धेरै मेम्बरहरु स्टोर गर्नु पर्यो जसको चाहिँ डेटा टाइप होमोजिनियस सेम छ भने त्यसलाई हामीले के गरिन्थ्यो एरेमा स्टोर गरिन्थ्यो भनेको एउटा स्कुलमा 100 स्टुडेन्ट छ उनीहरुको रोल नम्बर मात्रै स्टोर गर्न परेको केसमा हामीले लेट अस सपोज एरे युज गरियो तर स्टुडेन्टको त धेरै मल्टिपल डेटाहरु हुन्छ मल्टिपल डेटा टाइप्स भएकोलाई फेरि अझै कस्टमाइज गराउनको लागि हामीले के गर्न सकियो स्ट्रक्चर युज गर्न सक्यौ जसकोमा चाहिँ मल्टिपल डेटा टाइपहरु एउटा स्टुडेन्टको मल्टिपल डेटा टाइप छ भने त्यसलाई एकै ठाउँमा स्टोर गर्न सक्यो एउटा स्टुडेन्टको डेटालाई एक ठाउँमा भनेर तर सेम मेम्बर भएको भनेको चाहिँ 100 स्टुडेन्ट छ अथवा मोर जति पनि हुन सक्छ धेरै स्टुडेन्ट छ उनीहरुको फेरि के हुन्छ मेम्बरहरु त सेम हुन्छ भनेको उनीहरुको सबैको रोल नम्बर हुन्छ नेम हुन्छ सबैले ल्याएको मार्क्स हुन्छ त्यो स्टोर गर्नु पर्यो नि त फेरि ST1 ST2 गर्दै ST100 सम्म गर्न त के हुने भयो त्यो एकदमै लङ हुने भयो अनि अनक्लियर पनि हुने भयो सो यसको लागि अब हामी के गरिन्छ यो यति चाहिँ अब के भयो सबै स्टुडेन्टकोमा सेम हुन्छ भनेपछि फेरि यो एउटा होमोजिनियस त्यो स्टुडेन्ट बीचमा चाहिँ एउटा होमोजिनियस रिलेसन हुने भयो सो त्यो केसमा हामी के गर्न सकिन्छ अब एरिया अफ स्ट्रक्चर युज गर्न सकिन्छ भनेको अब यही केसमा हामीले के गर्न सकिन्छ यही ठाउँमा हामीले स्ट्रक्चरको ठाउँमा जुन नर्मल स्ट्रक्चरको ठाउँमा हामीले अब एरे पनि युज गर्नु पर्यो भने हामी यसलाई स्ट्रक स्टुडेन्ट ST भनेर हामीलाई कति जनाको स्टोर गर्नुपर्ने हो त्यो अनुसार हामीले के गर्न सकिन्छ स्टोर गर्न सकिन्छ अब हामीले अब के बुझ्यौं यति भन्ने बित्तिकै when we need to declare a detail of many persons or many students then हामीलाई चाहिँ एकदम बेटर भनेको अब स्ट्रक्चरमा पनि एरे युज गर्दा चाहिँ बेटर हुने भयो अब यो यस्तो गर्ने बित्तिकै यसमा मेमोरी अलोकेसन कसरी हुन्छ भन्ने टाइपको कुरा पनि अब हामीले ST1 हुँदाखेरि यहाँ भित्र चाहिँ अब त्यो रोल नम्बरको लागि नेमको लागि मार्क्सको लागि डिफरेन्ट ब्लक युज हुन्छ यो 4 बाइट्सको ब्लक हामीले क्याट 20 दिएको छौं भने 20 बाइट्सको ब्लक 4 बाइट्सको ब्लक भने चाहिँ अब यसरी हामीले गर्दाखेरि चाहिँ जुन एरेको इन्डेक्स छ एरेको इन्डेक्स हामीलाई जहिले पनि थाहा छ 0 बाट स्टार्ट हुन्छ 0 1 2 हुँदै जान्छ यसको एउटा बेस एड्रेस हुन्छ हाम्रो जहिले पनि मेमोरीको एउटा बेस एड्रेस हुन्छ सपोज अनि यसले अब के गर्छ ST0 को डाटा अन्त कतै स्टोर भएको छ भने त्यसको बेस एड्रेसलाई चाहिँ यहाँ के गरेको हुन्छ यसले होल्ड गरेको हुन्छ अनि त्यो जुन बेस एड्रेस छ त्यहाँ चाहिँ फेरि 3 डिफरेन्ट ब्लक्समा चाहिँ हाम्रो रोल नम्बर नेम मार्क्स चाहिँ त्यो सिरियली नै स्टोर भइराखेको हुन्छ यसले अर्को कुनैलाई पोइन्ट गरिरहेको हुन्छ त्यसरी चाहिँ डिफरेन्ट ब्लकहरुमा के हुने भयो हाम्रो डेटा स्टोर हुने भयो सबै अब हामीले यस 100 गर्ने बित्तिकै यस्तो 100 वटा मेमोरी चाहिँ अलरेडी के हुन्छ क्रिएट हुन्छ भनेको अलोकेट हुन्छ त्यो अलोकेट हुनुको अब डिसएडभान्टेज पनि छ के डिसएडभान्टेज छ भनेर हामीले हेर्ने हो भने हामीले सुरुमा अब कति जनाको डाटा इन्टर गर्ने त भन्ने हामीलाई थाहा नहुन सक्छ थाहा नहुँदाखेरि हामीले ST100 राख्दाखेरि आइदर हामीलाई चाहिँ चाहिने 50 मात्रै रहेछ भने हाम्रो यत्रो मेमोरी अलोकेसन चाहिँ वेस्ट जान सक्छ अथवा हामीलाई 150 चाहिने रहेछ भने हामीलाई चाहिँ मेमोरी जति अलोकेटेड भयो त्यो नपुग्न सक्छ सो हामीसँग अब एरिया अफ स्ट्रक्चर को बारेमा अब लेख्नु पर्यो भने के भयो वी क्यान डिक्लेयर एरिया अफ स्ट्रक्चर वेयर इच एलिमेन्ट अफ एरे इज स्ट्रक्चर टाइप भनेको अब एरेले त फेरि होमोजिनियस डाटा टाइप मात्रै स्टोर गर्न सक्छ भन्ने हामीलाई थाहा छ सो इच एरेको जुन त्यो ST100 भनेर हामीले डिक्लेयर गर्यौं यो सबै त फेरि के हो ST0 पनि यही टाइपको हो ST1 पनि यही टाइपको हो हामीले यस्तो लेखेको कुरा जुन हाम्रो इन्डेक्सको आधारमा लेखेको हामीले एरेमा पढिसकेको कुरा हो
So the area of structure is used to store large number of similar record भनेको स्टुडेन्ट को रेकर्ड एकदम लार्ज मा हुन सक्छ कहिलेकाहीँ अब हामीले अहिले पो हामीले एज एन एक्जाम्पल स्टुडेन्ट मात्र ल्याउँ त हामीलाई इम्प्लोइ एकदम ठुलठुलो कम्पनीमा इम्प्लोइ जति पनि हुन सक्छ इम्प्लोइ को रेकर्ड चाहिँ राख्नु पर्ने हुन सक्छ स्पोर्ट्सहरुमा प्लेयर को चाहिँ डाटा राख्नु पर्ने हुन सक्छ देन जुन पसलहरुमा चाहिँ ठुलठुलो मलहरुमा चाहिँ त्यहाँ भएको सामानहरुको चाहिँ डिटेल राख्नु पर्ने हुन सक्छ सो त्यो सेम भएको जुन केसमा चाहिँ हामीले मल्टिपल रेकर्डहरु चाहिँ स्टोर गर्नु पर्यो भने स्ट्रक्चरमा पनि हामीले एरे युज गरियो फर एक्जाम्पल टु स्टोर record of 100 employees then the area of structure is used भनेको 100 of employees 100 of students more than 100 पनि हुने भयो एन्ड यसलाई पनि अब टु वेज मा डिक्लेयर गर्न सकिन्छ आइदर हाम्रो चाहिँ स्ट्रक्चर को डेफिनेसन पार्टमै अर हामीले तल हाम्रो डेफिनेसन पार्टबाट बाहिर पनि यसलाई के गर्न सकियो डिक्लेयर गर्न सकियो अब यसलाई चाहिँ हामीले एक्सेस कसरी गर्ने त भनेर भन्ने हो भने जसरी हामीले पहिले के भनिन्थ्यो st1 भनेर डिक्लेयर गरे हुन्थ्यो st1.name इज इक्वल टु अथवा हामीले यसलाई प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट गर्ने ठाउँमा printf भित्र st1.name लेखिन्थ्यो अनि हामीले अब जुन scanf मा यदि युजरबाट इनपुट लिनु पर्यो भने हामी के गरिन्थ्यो यो स्ट्रिङ को केसमा चाहिँ जुन हामीले स्ट्रिङ भनेर पर्सेन्टेज डिक्लेयर गरेपछि हामीले एन्ड चाहिँ नलेख्दा पनि हुन्छ st1.name मात्रै लेख्दा पनि हुन्छ हाम्रो जुन scanf को पार्टमै पनि देन अब एरिया अफ स्ट्रक्चरलाई चाहिँ हामी कसरी एक्सेस गरिन्छ भन्ने भने हाम्रो त्यो भेरिएबल को नेम त्यस इन्डेक्स कुन इन्डेक्स चाहिँ हामीले एक्सेस गर्न खोजेको प्लस हाम्रो स्ट्रक्चर को मेम्बर त्यस्तै अब st0 को रोल नम्बर हुन सक्यो हामीले इनिशियलाइज गर्न खोजेको हो भने यसरी इनिशियलाइज गर्न सकियो st0 को मार्क्स इनिशियलाइज गर्न सकियो अब हामीले युजरबाट यही डाटाहरु चाहिँ अब दिनु माग्नु पर्यो युजरसँग भने कसरी मागिन्छ भन्ने हेर्ने हो भने अब हामीले युजरसँग इनपुट माग्दाखेरि हामीलाई फर युज गरिन्छ फर लुप युज हुन्छ किनकि एकदम सेम ब्लक अफ कोड हामीलाई मल्टिपल रिपिट हुनु पर्यो भनेको हामीले अब st100 गरेको छौं st0 को केसमा पनि हामीसँग स्टुडेन्ट को यही डाटा माग्नु पर्यो सेकेन्ड स्टुडेन्ट को पनि सेम डाटा माग्नु पर्यो थर्ड स्टुडेन्ट को केसमा पनि सेम डाटा माग्नु पर्यो भनेको त यही चाहिँ हामीले मागेको मागे सेम डाटा हामीले माग्नु पर्यो भनेको सेम ब्लक अफ कोड हाम्रो रिपिट हुन्छ सो हामी लुप युज गरिन्छ अब युजरसँग डाटा लेख्नु पर्यो भने I is equal to 0 I is less than हामीले कति स्टुडेन्ट को माग्ने हो लुप हाम्रो कति सम्म चल्छ भन्ने एन्ड देन इन्क्रिमेन्ट डिक्रिमेन्ट को कुरा आउँछ अनि अब यो प्रिन्ट अफ इन्टर नेम इन्टर रोल नम्बर इन्टर मार्क्स भन्ने कुरा अलरेडी भयो त्यो हामीलाई थाहा छ देन scanf % नेम छ हाम्रो फर्स्टमा %d %f देन हाम्रो अब st हुन्छ देन यहाँ I आउँछ किनकि 0 बाट 100 सम्म जाने लेस देन 100 भनेको 99 सम्म जाने भयो sti डट नेम को केसमा एन्ड जुन एड्रेस अपरेटर नलेख्दा पनि हुन्छ sti यहाँ चाहिँ डट रोल sti डट मार्क्स यो हाम्रो युजरसँग इनपुट लिने भयो सिमिलरली अब हामीले यसलाई चाहिँ प्रिन्ट पनि गर्नु पर्यो भने हामीले यही ठाउँमा हाम्रो के हुन्छ अब माथिको सेम हुन्छ प्रिन्ट अफ भयो देन अब हामीलाई यो पर्सेन्टहरु हामीलाई चाहिएन भनेको त्यो वेमा चाहिदैन हामीलाई यहाँ भित्र चाहिँ चाहियो अब नेम इज इक्वल टु क्लियर वेमा हामीले अब हाम्रो रिजल्ट शो गर्नु पर्यो भने रोल नम्बर इज इक्वल टु %d मार्क्स इज इक्वल टु %f एन्ड देन हाम्रो अब sti डट नेम sti डट रोल
sti.marks यसरी अब हामी यसलाई चाहिँ प्रोग्राम नै गरिरहेको छौं सो हामीले जुन प्रिभियसमा चाहिँ हामी यो स्ट्रक्चरको प्रोग्राम गरिसकेको छौं हाम्रो फास्ट होस् भनेर हामी यसलाई गर्छौं यो हामीले अब यहाँ चाहिँ के बनाऊ भने अहिले जस्ट 4 सम्म डिक्लेयर गरौं इन्टर नेम अफ स्टुडेन्ट हामीले अब यहाँ लुप यूज गर्नु पर्यो फर्स्ट फर I is equal to 0 I is less than 4 I plus plus हामीले I यूज गर्यौं बट यसलाई इनिशियलाइज जुन डिक्लेरेसन हामीले गरेको छैनौं int I then enter name of student, enter roll number of student, enter marks of student. अब यहाँ यो st1 भन्थ्यौं हामीले त्यसको ठाउँमा हामीसँग के आउँछ अब I स्ट्रिङ को केसमा हामीले एड्रेस अफ अपरेटर नलेख्दा पनि हुन्छ लेख्दा पनि हुन्छ st1 I.roll and sorry sti.marks अब त्यसलाई प्रिन्ट गर्दा पनि हामीले 1 by 1 प्रिन्ट गर्नुपर्छ सो हामीलाई प्रिन्ट को लागि पनि लुप चाहियो for I plus plus अब यहाँ पनि हाम्रो के हुने भयो I.name I.roll number I.marks सेभ गरौँ अनि यसलाई रन गरेर हेरौँ रन गरेर 1 by 1 हामी स्टुडेन्ट को डिटेल दिँदै जाउँ रोल नम्बर मार्क्स स्याम रोल नम्बर मार्क्स अहिलेलाई हामी स्याम्पल मार्क्स दिएको छौं रोल नाम रोल नम्बर marks name roll number marks सबै स्टुडेन्ट को 1 by 1 डाटा देखायो तर अब यही डेटामा डिटेल अफ स्टुडेन्ट नभनिकन डिटेल अफ स्टुडेन्ट 1 भनेर पनि हामीलाई ल्याउन मन लाग्यो लेट अस सपोज भने हामी के गर्न सकिन्छ द डिटेल अफ स्टुडेन्ट परसेन्ट डी यो कुन नम्बर अफ स्टुडेन्ट हो I नम्बर अफ स्टुडेन्ट हो यसलाई सेभ गरौँ एन्ड रन गरौँ अझ हामी अहिले के गर्दियौ भने यो 4 लाई अझै 3 गराइदियौ अहिले हामीलाई हेर्न चाहिँ सजिलो होस् भनेर सेभ गरौँ रन गरौँ नेम अफ स्टुडेन्ट 1 रोल नम्बर 1 नेम अफ स्टुडेन्ट 2 रोल नम्बर 2 name of student 3 roll number 3 अनि उसको मार्क्स सो डिटेल अफ स्टुडेन्ट 0 भनेर आयो किनकि हाम्रो के हुन्छ इन्डेक्स जहिले पनि 0 बाट सुरु हुन्छ अब यहाँ हामीले यो जुन I भनेको थियौ I भनेको ठाउँमा I plus 1 गर्दियौ रन गरौँ नेम अफ स्टुडेन्ट राम 1 278 एज अफ सबै अहिलेलाई के हो एउटा स्याम्पल मात्रै हो सो अब चाहिँ नि डिटेल अफ स्टुडेन्ट 1 स्टुडेन्ट 2 स्टुडेन्ट 3 भनेर आयो यसरी हामीले एरिया अफ स्ट्रक्चर युज गरेर अब यहाँ हामीलाई जति चाहिन्छ त्यति स्टुडेन्टको डाटा हामी दिन सकिन्छ सो यो चाहिँ भयो हाम्रो एरिया अफ स्ट्रक्चर